फी पनि तिर्नु पर्दैन, खाना बस्न पैसा पनि दिन्छ, खाना पनि दिन्छ, बस्नलाई एकदम सस्तो ठाउँ पनि हुन्छ। सबै साँचो हो र? Ciao! Welcome to part 4 of how I ended up in Italy. यो भिडियोमा we are going to talk about regional scholarship. यो कन्ट्रीमा टन्नै स्कलरशिप पाउन सक्नुहुन्छ हजुरले। डिपार्टमेन्टल स्कलरशिप, स्कलरशिप अफ एक्सिलेन्स, इरास्मस, आर्क स्कलरशिप र रिजनल स्कलरशिप। रिजनल स्कलरशिप भनेको के हो? यो चाहिँ इटालियन गभर्नमेन्टले वर्षको 25,000 युरो भन्दा कम कमाउने फ्यामिलीहरूलाई दिने चाहिँ डोनेसन जस्तो हो, जसले चाहिँ हजुरलाई बस्न खान पढाइको खर्चहरू सबै दिने गर्छ। यो सबै सिटिजनलाई लागू हुन्छ, नेपालीहरूलाई मात्र होइन, इटालियनहरूलाई सुद्धा पनि यो लागू हुने गर्छ। यो स्कलरशिपमा के फाइदा हुन्छ त? हजुरको फी तिर्दिन्छ, खानको लागि मेन्सा भन्ने हुन्छ, त्यसमा पैसा काटेको हुन्छ रिजनल स्कलरशिपको मनीमा, अनि त्यो हजुरले बिहान साँझको खाना पनि पाउन सक्नुहुन्छ। इजु रेजिडेन्स भन्ने हुन्छ, चिठा जस्तै हो, हजुरले एप्लाई गरेर पाउनुभयो भने एकदम सस्तोमा बस्न पनि पाउनुहुन्छ, अनि हजुरलाई वर्षभरिको लागि खर्च पनि दिन्छ। स्पेशली हजुर चाहिँ वुमेन इन स्टेम हो भने चाहिँ अलिकति बढी पैसा दिन्छ अरूहरू भन्दा चाहिँ। मैले चाहिँ यहाँ सेल्फ अप्लाई गरेर आएको, मैले कुनै पनि कन्सल्टेन्सी अन्तर्गत यहाँ आएको होइन, म आफै आएको। यहाँ काम गर्न पाउनुहुन्छ हजुरले, स्टुडेन्टले पनि लिगली 20 आवर्स पर विक काम गर्न पाउनुहुन्छ। यहाँको ल्याङ्ग्वेज भयो भने चाहिँ काम एकदम सजिलो पाउन सक्नुहुन्छ। ल्याङ्ग्वेज बिना पनि काम पाउन सकिन्छ, तर त्यो अलिकति अप्ठ्यारो हुन्छ, हजुरलाई कनेक्सन चाहिन्छ होला, तर इम्पोसिबल छैन। अनि रिजनल स्कलरशिप भन्ने र भिजा एप्लिकेसन भन्ने चाहिँ एकदमै छुट्टै कुरा हो है। फेरि हजुरले रिजनल स्कलरशिप पाए पनि अथवा मेरिट बेस्ड स्कलरशिप पाए पनि हजुरले भिजा एप्लिकेसन गर्ने बेलामा फुल फाइनेन्शियल डिटेल्स देखाउनुपर्छ। हजुरलाई अब 8,000 युरो चाहिएको छ भनेर देखा भनेको छ हजुरको ब्याङ्क अकाउन्ट भने 8,000 देखाउनुपर्छ। यो चाहिँ इटालियन एम्बेसीले नै बनाएको एउटा रुल हो। यो रिजनल स्कलरशिपको लागि के डकुमेन्ट्स चाहिन्छ त? हामी नेपालीहरूलाई केही पनि डकुमेन्ट चाहिँदैन। दिस इज द वान डकुमेन्ट द्याट यु निड। यो चाहिँ मुफाले दिएको लेआउट हो, हजुरले यो प्रिपेयर गर्नुपर्ने हुन्छ वार्डमा, अनि त्यसपछि नगरपालिकामा गएर छाप लगाउने, मुफामा गएर छाप लगाउने, अनि यो डकुमेन्ट चाहिँ मुफामा छाप लगाउँदाखेरि दिनुपर्ने हुन्छ, अनि हजुरको डकुमेन्ट रेडी भयो। यो हजुरले चाहिँ इमेलमा पठाउन सक्नुहुन्छ। यो हजुरले रोममा पनि पठाउन सक्नुहुन्छ अथवा कन्सुलेटको थ्रु इन्डिया पनि पठाउन सक्नुहुन्छ। यो चाहिँ ट्रान्सलेसन गर्नुपर्ने हुन्छ कि इमेल मात्र गरेर पनि हुँदैन, फेरि हजुरले ओरिजिनल डकुमेन्ट पनि त्यही ठाउँमा पठाउनु पर्ने हुन्छ, कुरियरबाट या अरू कतैबाट, अनि हजुर जहाँ बस्नुहुन्छ नि त्यहाँ कुरियर गरिदिने कि इफ डकुमेन्ट रेडी भइसकेपछि। त्यसपछि हजुरको डकुमेन्ट रेडी भयो, आइएसई अथवा इजे भन्ने वेबसाइटमा चाहिँ हजुरले यो सबै अपलोड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ उहाँले टाइम स्लट दिनुहुन्छ, ल अबदेखि अपलोड गर्न मिल्यो है, सेप्टेम्बर 30 भित्र अपलोड गर्नुपर्छ भन्ने हुन्छ। त्यो अप्लाई गरिसकेपछि चाहिँ कुर्ने हो हजुरको स्कलरशिप आउँछ कि नै भनेर। यहाँ चाहिँ पढ्नको लागि एकदम राम्रो वातावरण दिन्छ। यहाँ अमाउन्ट अफ एजुकेसन इज सो मच, इफ यु वान्ट टु स्टडी ग्रो भने चाहिँ यो कन्ट्री चाहिँ इज द बेस्ट आई वुड से। अनि मेरो युनिभर्सिटी इज रियली नाइस, इट्स अ रियली नाइस कन्ट्री। हजुरलाई आउनु मन छ भने आई वुड डेफिनेटली रेकमेन्ड। बेस्ट अफ लक फर यर एप्लिकेसन। हजुरलाई केही पनि अरू क्वेसन्सहरू छ भने कमेन्ट डाउन बिलो, अथवा हजुरले इन्स्टाग्राममा पनि चेकआउट गर्न सक्नुहुन्छ। माई इन्स्टाग्राम इज mahi.way. Thank you so much for watching. I hope this was helpful. Best of luck for your application. Ciao.